नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। दम्ब पनि गर्नु हुँदैन र घमण्ड पनि। प्रधानमन्त्री केपी शर्मा ओलीमा पछिल्लो समय यही दुई कुराले बास गरेको थियो। आफ्नैलाई नगर्ने अनि आफूले भनेको हुनै पर्छ भन्ने, अरूमाथि आफ्नो प्रभाव लाद्ने प्रवृत्तिको जवाफ उनले सोमबार संघीय संसदमा पाएका छन्। हुन त प्रधानमन्त्री ओलीले आफ्नो कार्यकालमा गरेका धेरै कामहरू नेपालको इतिहासमा लेखिने निश्चित छ, तर त्यही कामले उनमा बढेको दम्ब र घमण्डले उनलाई पुरै कार्यकाल अघि बढ्न दिएन। आफ्नैहरू विरुद्धमा उत्रिए र साथ दिन्छु भन्नेहरू तटस्थ बन्न विवश भन्दा ओलीले विश्वासको मत पाऊ भन्दै संसदमा गरेको प्रस्ताव असफल हुँदा उनी अब काम चलाऊ भनेका छन्। ओली असफल भए, तर अब अगाडिका बाटाहरू बाँकी दलका लागि पनि सहज भने छैन। ओली यो चोटबाट कसरी बौरिन्छन् त्यसले पनि धेरै खेलहरू निर्भर गरेको छ। त्यसमाथि विश्वासको विपक्षमा उभिएका दलहरू अझै एक ठाउँमा उभिन उनीहरू भित्रै विश्वासको कमी देखिएको छ। राजनीतिको एउटा पटाक्षले सोमबार अन्त्य लिए पनि अब धेरै खिचडीहरू यसबीचमा पाक्ने छन् नै। यता कोरोनाको कहालीले मुलुकलाई झनै चपेटामा पार्दै लगेको छ। सोमबार सार्वजनिक गरिएको पछिल्लो 24 घण्टाको तथ्यले यस्तै सत्य बोलेको छ। यो सँगसँगै काठमाडौँका मुख्य अस्पतालहरूको अवस्था नियन्त्रण बाहिर गएको हृदय विरार एउटा रिपोर्ट पनि आजको बुलेटिनमा समावेश गरेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत गुमाए। विश्वासको पक्षमा 93 मत पर्दा विपक्षमा 124 मत पर्यो। ओली सरकार काम चलाउमा परिणत। विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत। ओली सरकार काम चलाउमा परिणत भएसँगै आगामी बजेट अन्यलमा नारा लोकप्रिय लगाए पनि व्यवहारमा उतार्न नसक्दा ओली सरकारको आर्थिक पक्ष भने कमजोर। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको कारण थप 139 जनाको मृत्यु। 9127 जनामा कोरोना संक्रमण पुष्टि। अक्सिजन अभावले निजी अस्पतालहरूले भर्ना लिन छाडेपछि संक्रमितले उपचार पाउन छाडे। काठमाडौँका केन्द्रीय अस्पतालहरूको अवस्था नियन्त्रण बाहिर। आफै गरेको म्यानेजमेन्ट हो, किनभने सरकारले व्यवस्थापन गरेको हुन्थ्यो भने त बेडमा हुन्थ्यो बिरामीहरू। र काठमाडौँ उपत्यकामा थप 15 दिन निषेधाज्ञा गर्न सिफारिस। मंगलबार उपत्यकाका 3वटा जिल्ला प्रमुखले निर्णयार्थ सीसीएमसीमा पठाउने। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सदनमा विश्वास गुमाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा ओलीले पेश गर्नुभएको विश्वासको मतको प्रस्ताव अस्वीकृत भएको हो। 2074 साल फागुन 3 गते प्रधानमन्त्री नियुक्ति हुनुभएका ओलीले प्रतिनिधि सभाको विशेष अधिवेशनमा संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भने स्पष्ट पार्न प्रतिनिधि सभा नियमावली 2075 को नियम 152 को उपनियम 2 बमोजिम विश्वासको मतको लागि प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव निर्णयार्थ पेश गर्दा सदनमा उपस्थित मध्ये 93 ले ओलीलाई मत दिएका छन्। विपक्षमा 124 मत पर्दा 15 तटस्थ रहेका थिए। मत विभाजनमा 232 सांसद सहभागी भएका थिए। श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 93 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
बहुमत गुमाएसँगै वर्तमान सरकार काम चलाउमा परिणत भएको छ, साथै अब नयाँ सरकार गठनको प्रक्रिया पनि आरम्भ हुनेछ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले संविधान मिचेर कुनै पनि काम नगरेको दावी गर्नुभएको थियो। संघीय संसदमा विश्वासको मतको पक्षमा आफ्नो धारणा राख्दा विभिन्न दलका नेताहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले आफू विरुद्ध अविश्वासको प्रस्ताव पनि ल्याउन नसक्ने र काम पनि गर्न नदिने प्रवृत्ति ठीक नभएको बताउनु भएको छ। उहाँले आफूले गरेको काम घाम जत्तिकै छर्लङ्ग भएको दावी गर्दै उहाँले सरकारको विकल्प दिन नसक्नेले विरोध पनि नगर्न आग्रह गर्नुभएको छ। संसदमा जवाब दिनुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई अविश्वास गर्नुपर्ने कारण नभएको बताउनु भएको थियो। सोमबार प्रतिनिधि सभा बैठकमा विश्वासको प्रस्ताव राख्ने क्रममा प्रधानमन्त्री ओलीले संविधानको स्वीकार्यता, हिंसामा लागेकाहरूलाई शान्तिपूर्ण बाटोमा ल्याएका लगायतका कुरा राख्दै सरकारलाई अविश्वास गर्नुपर्ने कारण नभएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले राष्ट्रियताको सवालमा अहिले प्रश्न उठ्ने ठाउँ नरहेको दावी पनि गर्नुभयो। या त्यस्ता अनुचित अराजनीतिक गैर कानुनी तरिकाले त्यस्ता कामहरू गर्दैन। मैले पहिले पनि यस सम्मानित सदन समक्ष यी कुराहरू राखिसकेका छु। त्यसकारण यस सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। प्रधानमन्त्री ओलीले देशलाई अगाडि बढाउन औचित्यपूर्ण समय अनुकूल ढङ्गले संविधान संशोधन गर्न सकिने भन्दै त्यसका लागि सरकार सबैसँग छलफल गर्न मस्यौदा बनाउने सन्दर्भमा सुझावका लागि एउटा कार्यदल पनि बनाउन सकिने जिकिर गर्नुभएको छ। त्यस्तै उहाँले केही योजनामा सफलता मिल्न ढिलाइ हुँदा बढाई चढाई गरेर सरकारको विरुद्धमा प्रचार गरिएको दुखेसो गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले मेलम्चीको पानी काठमाडौँ ल्याउने काम गरेकोदेखि धरहरा, रानीपोखरी, बसन्तपुरको निर्माण सकिएको बताउनुभयो। संसद पूर्ण स्थापना भइसकेपछि आफूमाथि कसैले पनि अविश्वास नगरेको ओलीको भनाइरहेको छ। ओलीले पार्टी विभाजन भए पनि लामो समयसम्म माओवादीले विश्वास गरिरहेको भन्दै आगामी दिनमा पनि विश्वास गर्न आग्रह गर्नुभएको थियो। अलग भइसक्दाखेरि पनि विश्वास छैन भन्दाखेरि पनि समर्थन फिर्ता त लिनु भएन। कति सुदृढ समर्थन रहेछ भन्ने कुरा सभामुख महोदय, मैले आफै प्रधानमन्त्री ओलीले समर्थन त फिर्ता लिनु भएन। कोरोना नियन्त्रण गर्ने अभियानमा एकजुट भई रोगलाई पराजित गर्ने उत्तरदायित्व वहन गर्न सबैसँग आग्रह गर्नुभएको छ। यति बेला सबै कोरोना विरुद्धको लडाईँमा पक्ष र विपक्षमा नभई सिद्धान्त र विचारलाई छाडेर भिन्नतालाई थाती राखेर एकजुट हुनुपर्ने बताउनुभयो। भ्याक्सिन प्राप्त गर्न मारामार भइरहेको छ। यस्तो अवस्थामा दक्षिण एसियामा भारतभन्दा पछि नेपाल पहिलो राष्ट्र हो आफू उत्पादक नभए पनि भ्याक्सिनको सुरुवात गर्ने, र भ्याक्सिन चलिरहेको छ। एउटा पनि पिसिआर टेस्टको हाम्रो सुविधा नभएको ठाउँमा अहिले 86 ठाउँमा हामी पिसिआर टेस्ट गरिरहेका छौँ। कारबाही हुन्छ दोषी पाइयो भने। सरकार कोभिड र विकासको विषयमा केन्द्रित हुन खोज्दा पनि सरकारले अनेकौं लाछना र आरोप खेप्नु परेको बताउँदै प्रधानमन्त्री ओलीले औषधि खरिदका नाममा भ्रष्टाचार गरियो भनी प्रधानमन्त्री र सरकारमाथि हिलो छ्याप्ने काम भएकोमा आपत्ति जनाउनु भएको छ। औषधि खरिदमा भ्रष्टाचारमा भएको पाइएमा सरकारलाई छानबिन गरी जस्तोसुकै कारबाही गर्न तयार रहेको बताउँदै प्रधानमन्त्री ओलीले सरकारको सम्पूर्ण ध्यान कोरोना नियन्त्रणलाई केन्द्रित गरेर नयाँ नयाँ अस्पताल र शय्याहरू तयार गर्ने काम भइरहेको दावी गर्नुभएको छ। यसअघि प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीले आफ्नो गल्ती अरूलाई थोपर्ने काम गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत माग्ने प्रस्ताव राखेपछि संसदमा आफ्नो धारणा राख्दै देउवाले वर्तमान सरकारले धेरै गल्ती गरेको, दोष अरूमा थोपर्ने काम गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले संविधान व्यवस्था समाप्त गर्न लागेकाले प्रमुख प्रतिपक्षी कांग्रेसले विश्वास दिन नसकेको उहाँको भनाइ थियो।
प्रधानमन्त्री ओली आफैले उत्पन्न गरेको परिस्थितिका कारण अहिले विश्वास माग्न आउनु परेको भन्दै देउवाले बताउनु भएको थियो। सभापति देउवाले प्रधानमन्त्री ओलीलाई आत्मसमीक्षा गर्न समेत सुझाव दिनुभयो। माननीय प्रधानमन्त्री राख्नु भएको विश्वासको मत प्रस्तावको पक्षमा मतदान गर्न विपक्षमा मतदान गर्ने जानकारी गराउन चाहन्छु। विपक्षमा भने विश्वासको विपक्षमा साथै प्रतिनिधि सभाको उपस्थित सबै राजनीतिक दल र मान्य सदस्यलाई प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले प्रधानमन्त्री राख्नुभएको विश्वासको मतको प्रस्तावको विपक्षमा मत दिनुहुन आह्वान गर्दछु। विगत 3 वर्षको मूल्याङ्कन गर्दा माननीय केपी शर्मा ओलीजीको सरकार पूर्ण रूपले असफल भएको छ। सभापति देउवाले कार्यकारीको भूमिकामा रहेका प्रधानमन्त्रीले देश र जनताको हितमा काम गर्न कसले र कहाँ रोक्यो भन्दै प्रश्न पनि गर्नुभएको थियो। उहाँले कोरोना संक्रमितले अक्सिजन नपाएर जनताको अनाहकमा ज्यान गुमाइरहेको र सरकार मुख दर्शक बनेको आरोप समेत लगाउनु भएको छ। देउवाले कोभिड महामारीमा समेत कमिसन र भ्रष्टाचारमा सरकार लिप्त भएको भन्दै यसको अक्षम्य अपराधको जनताले जवाफ दिने धारणा राख्नु भएको छ। अपनाएका कारण भयावह अवस्था सिर्जना भएको छ। 2 हप्ता अगाडि संक्रमितको संख्या निकै बढ्न थालेको अवस्थामा प्रधानमन्त्रीजी ठुलो तामझामका साथ तयार हुनु बाँकी नै रहेको धरा उद्घाटन गर्न जानुभयो। यो गैर जिम्मेदारीको नमुना हो। प्रधानमन्त्री ओलीको वक्तव्य आत्मरति र आत्मप्रशंसामा केन्द्रित रहेको भन्दै देउवाले सरकारका असफलताको इतिहासले मूल्याङ्कन गर्ने तर्क गर्नुभएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदसँग विश्वासको मत माग्ने नैतिक अधिकार प्रधानमन्त्री ओलीलाई नरहेको बताउनु भएको थियो। सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशनमा प्रचण्डले प्रतिनिधि सभा विघटन गरेर पुनः प्रतिनिधि सभामा नै विश्वासको मत माग्ने नैतिक अधिकार प्रधानमन्त्री ओलीलाई नरहेको बताउनु भएको हो। प्रचण्डले पार्टीभित्रको नेताको विवादको मार प्रधानमन्त्री ओलीले संसद, देश र जनतामाथि थोपर्न खोजेको आरोप लगाउनु भएको छ। अहिले विश्वासको मत लिन आएका प्रति पनि शंका गर्दै प्रचण्डले फेरि विघटनको बाटो बनाउन हो कि भन्ने आभास भएको बताउनुभयो। प्रचण्डले अहिलेको अधिवेशन पनि लोकतान्त्रिक तरिकाले नबोलाएको बताउनु भएको छ। बजेट अधिवेशन बोलाएर त्यहीबाट विश्वासको मत लिनुपर्नेमा त्यसो नगरेको भन्दै उहाँले रोष प्रकट गर्नु भएको छ। म प्रधानमन्त्रीजीलाई एकचोटि अलि गहिरो गरी विचार गर्न विशेष अनुरोध गर्न चाहन्छु। कहीँ यहाँ पनि तपाईले जसरी सदनलाई गलत ढङ्गले असंवैधानिक, अलोकतान्त्रिक र अलि स्वेच्छाचारी ढङ्गले विघटन गर्नुभएको थियो, त्यही रणनीति अन्तर्गत तपाईले यो गरे त होइन भन्ने प्रश्न चाहिँ मानिसहरूको दिमागमा छ, मेरो दिमागमा पनि छ। प्रचण्डले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा बहुमत गुमाएका छन्। प्रतिनिधि सभाको विशेष अधिवेशनमा ओलीले विश्वासको मत लिन राखेको प्रस्ताव बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री पद मुक्त भएका छन्। प्रतिनिधि सभामा सोमबार विश्वासको मतको प्रक्रियामा सत्तारूढ दल एमाले र विपक्षी दल जसपा पनि विभाजित देखिए। एक रिपोर्ट। मतदान प्रक्रियापछि सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको घोषणा गर्नुभयो। प्रधानमन्त्री ओलीको पक्षमा 93 र विपक्षका 124 सांसदहरूले मतदान गरे। सँगै वर्तमान सरकार अल्पमतको सरकारमा रूपान्तरण भएको छ। झण्डै 2/3 बहुमतको सरकारले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सकेन। 232 सांसद सहभागी भएको विश्वासको मतको प्रक्रियामा 15 जना सांसद तटस्थ बसेका थिए। सत्तारूढ दल नेकपा एमालेकै वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल पक्षका 28 सांसदहरू सहभागी भएनन्। जनता समाजवादी पार्टी पनि विश्वासको मतको प्रक्रियामा विभाजित हुन पुग्यो। जसपाका एक अध्यक्ष महन्त ठाकुरले आफू पक्ष वा विपक्षमा नउभिने बताउनु भयो भने अर्का अध्यक्ष उपेन्द्र यादव पक्षले प्रधानमन्त्रीलाई विश्वासको मत दिन नसक्ने पक्षमा उभिनुभयो। ठाकुर पक्षका सांसद तटस्थ रहे भने यादव पक्षका सांसदहरू ओलीको विपक्षमा उभिए। म चाहिँ
यो प्रस्तावको सामान्य प्रधानमन्त्रीजीको यो प्रस्तावको पक्षमा पनि छैन र त्यस्तै म विपक्षमा पनि छैन। हामी चाहिँ हाम्रो दल जसमा चाहिँ यसलाई चाहिँ तटस्थ रूपमा हामी चाहन्छौँ र यसमा चाहिँ यहाँहरूले पनि बुझिदिनु पर्यो कि किन यस्तो चाहिँ अवस्था आयो। यहाँलाई राख्नुभएको विश्वास मतलाई हामी सम्मान गर्न सक्दैनौँ, मत दिँदैनौँ। हाम्रा पार्टीका साथीहरूले चाहिँ के भन्दाखेरि यो विश्वास मतको विरुद्धमा मतदान गर्ने र विकल्प खोज्ने बाटोतर्फ अगाडि बढिसकेको कुरा अवगत गराउन चाहन्छु। प्रधानमन्त्रीले संविधानको धारा 100 बमोजिम विश्वासको मत लिन चाहेका थिए। धारा 100 को 1 मा प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्ने व्यवस्था छ। विश्वासको मत लिने प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुने संवैधानिक व्यवस्था छ। संविधानको सोही व्यवस्था अनुसार प्रधानमन्त्री ओली पदमुक्त भएका छन्। अब नयाँ सरकार गठन नहुँदासम्म ओली नेतृत्वको मन्त्री परिषदले काम चलाउ सरकारको रूपमा काम गर्नेछ। न्युज 24 का लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको 3 वर्षभन्दा बढी अवधिको सरकार कमजोर सुशासन, बढ्दो बेरोजु, भ्रष्टाचार, सरकारी स्वास्थ्य सेवाको असफलताको कारण विवादास्पद बन्यो। कोभिडको समयमा सरकार स्वास्थ्य सामग्रीको खरिद र खोप आयातमा भ्रष्टाचार प्रकरणमा मुछियो। महामारीमा परेका जनतालाई प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्न नसक्दा ओली सरकारका केही राम्रा पक्षहरू समेत ओझेलमा परे। एक रिपोर्ट। तत्कालीन माओवादी सहितको एमाले गठबन्धनको नेकपाले चुनावमा जनताका सामु निकै आशलाग्दा कार्यक्रम घोषणा गरे पनि व्यवहारमा सरकारले जनता सामु चुनावी प्रतिबद्धता पूरा गर्न नसक्दा ओली नेतृत्वको सरकारको आलोचना भएको हो। राष्ट्रिय योजना आयोगले गरिबी 18%बाट चढेर 22% पुगेको तथ्याङ्क सार्वजनिक गरेको छ। कोभिडको पहिलो वर्ष नै थप 15 लाख व्यक्ति गरिबीको रेखामुनि धकेलिएको तथ्य योजना आयोगले बाहिर ल्यायो। सरकारले हरेक वर्ष 5 लाख व्यक्तिलाई रोजगारी दिने घोषणा गरे पनि व्यवहारमा बेरोजगारीको दर झन बढ्यो। वैदेशिक रोजगारमा जानेहरूले भोगेको शास्ति र पीडालाई सरकारले सम्बोधन गर्न सकेन। ओली नेतृत्वको सरकारको पानी जहाज, रेलमार्ग, चीनसँगको वैकल्पिक बन्दरगाह, 10,000 मेगावाट जलविद्युत उत्पादन, सुखी नेपाली र समृद्ध नेपालको योजना निकै लोकप्रिय भए। सरकारले बजेटमा लिएको लक्ष्य र योजना अनुरूप पुँजीगत खर्च हुन सकेन। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाको बजेटको कार्यान्वयन पक्ष प्रभावकारी बन्न सकेन। उत्साह अति नै बढी भयो तर डेलिभरी चाहिँ भएन। अब के रेल आजै आयो भोलि आयो। प्रधानमन्त्रीले त चुनाव जितेकै वर्ष सरकार बनाएकै वर्ष के भन्नुभएको थियो भने असोज हो कि मङ्सिरमा पानी जहाज चढ्नलाई टिकट किन्नुहोस् पनि भन्नुभएको थियो। पानी जहाजको होइन, चितवनबाट कहाँ जाने भनेर। तर खोइ अब रेल आयो 6 महिनाभन्दा बढी भयो होला सायद, कति अरब हालेर लिएर आयो। त्यसलाई अब माथि टाटी पाल हालेर राखेको छ अनि त्यो रेलको पटरीमा त्यो जोड्ने किल्लाहरू सबै हराएर गइसक्यो। वर्तमान अर्थमन्त्री विष्णु पौडेलले तत्कालीन अर्थमन्त्री खतिवडाको बजेटलाई सागरो बनाएर वितरणमुखी कार्यक्रम बनाउँदै लोकप्रियता कमाउने दाउमा देखिए। समाज निर्माण गर्ने भनेपछि तपाईँको चाहिँ जुन आशा पलाएको थियो त्यो अनुसार तपाईँको चाहिँ सबभन्दा पहिले कृषिको आधुनिकीकरण, दोस्रो उद्योगीकरण, तेस्रोमा तपाईँको शिक्षा र स्वास्थ्यको उचित प्रबन्ध, चौथो चाहिँ यातायात र सञ्चारमा आम मान्छेको पहुँच र पकड, अनि अब त्यस हिसाब किताबले तपाईँको चाहिँ स्वदेशमै तपाईँको रोजगारी निर्माण गर्ने एउटा वातावरण जुन तयार गरिनु पर्थ्यो, तयार गर्नको लागि तपाईँको चाहिँ कामहरू पूर्वाधारहरू तयार गर्नु पर्थ्यो। त्यो कुरा समेत पनि सरकारले ध्यान दिएन, त्यतातिर लाग्दै लागेन। ओली नेतृत्वको सरकारमा भ्रष्टाचार बढेको सूचाङ्क ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि सार्वजनिक गरेपछि सरकार झस्कियो। यस अवधिमा बेरोजु दर, बजेट रकमान्तर र असारी विकासको क्रम झन बढ्यो। यो सरकार चाहिँ विवाद मुक्त र यसको चाहिँ नकारात्मक पक्ष नभएको छैन। जस्तै यसमा चाहिँ प्रत्येक चाहिँ सार्वजनिक नीतिहरू विवादका विषय भयो र अर्को कुरा स्वार्थ समूहले चाहिँ हावी भएको बजेटहरू आउन थाल्यो, कार्यान्वयन नहुने बजेट भयो र बेरोजु जुन चाहिँ 500 अरब भन्दा बढी जुन चाहिँ महालेखा परीक्षकले परीक्षा कार्यालयको
प्रतिवेदनमा छ त्यसलाई सम्बोधन गर्ने त्यसलाई न्यूनीकरण गर्ने कुरामा ध्यान दिएको हामी पाउँदैनौँ। ओली सरकारले 20 वर्ष अघि सुरु भएको मेलम्ची खानेपानी आयोजना निर्माण, लोड सेडिङको अन्त्य, सडक विस्तार, पुनर्निर्माण जस्ता कार्यमा जनताको मन जिते पनि कोभिडको समयमा सरकारले अत्यावश्यक स्वास्थ्य सेवा आपूर्ति गर्न नसक्दा बढी आलोचित बन्यो। अब सरकारको वार्षिक बजेट पनि अन्यलमा परेको छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। हामीसँग न्युज राज्य बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। नेपालमा पछिल्लो 24 घण्टामा थप 9271 जनामा कोरोना संक्रमण फेला परेको छ। मुलुकमा 18,411 जनाको पीसीआर र एन्टिजेन परीक्षण गर्दा 9,271 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 4,03,794 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 139 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,859 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 4,700 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेहरूको कुल संख्या 3,06,794 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 427 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 18,411 जनाको पीसीआर एन्टिजेन परीक्षण हुँदा हालसम्म कुल 26,52,130 जनाको पीसीआर र एन्टिजेन परीक्षण भएको छ। अक्सिजन अभावको कारण देखाउँदै निजी अस्पतालहरूले कोरोना संक्रमित भर्ना लिन छोडेपछि संक्रमितले उपचार पाउने कठिन भएको छ। काठमाडौँका केन्द्रीय अस्पतालहरूमा उपचार लिन छटपटाउँदै पुगेका संक्रमितहरूको दृश्य हृदय विदारक छ। संक्रमितलाई उपचार गर्ने बेड भए पनि शुक्रबार अस्पतालले ढोका बाहिरै अक्सिजन दिएरै संक्रमितको उपचार गर्न थालेको छ। अस्पतालमा आइसोलेसन वार्ड, आइसियू, इमर्जेन्सीका सबै बेड भरिएपछि उपचार लिन आएका बिरामीहरूलाई अस्पतालले फर्काएको छैन। काठमाडौँका अधिकांश अस्पतालहरूको अवस्था भयावह छ। कोरोना संक्रमणको अहिलेको नेपालको अवस्था नियन्त्रणमै छ कि नियन्त्रण बाहिर छ, हामी यथार्थ अस्पतालबाटै देखाउँछौँ। कोरोना संक्रमितको अहिलेको अवस्था हेर्दाखेरि बिरामी यति धेरै बाहिरी उपचार गर्न बाध्य हुनुहुन्छ। तपाईहरू नियन्त्रणभन्दा बाहिर छ कि नियन्त्रण? यसले हजुरले कुन ताकमा छ अलि हामीले सोचे भन्दा अलि बढी नै भएको छ हैन। किनभने कसैले पनि यति आशा हुन्छ भन्ने आशा गरेको छैन, तर अलिकता समयपछि अलिक बढ्ता नै हो। अब अहिले चाहिँ पोहोर यसमा अलिकता के फरक छ भने अब यसमा बच्चे त नभनौँ एडल्टहरू पनि सङ्क्रमित छन् अहिले। त्यस्तो भएको बिमारी त छँदैछ, तर यो अर्को बाहिरतिर पनि अब चाहिँ यो धेरै यहाँ त बिमारी दिनकै 3, 4, 5 वटा आइरहेको हुन्छ। कुनै हस्पिटलमा राख्दैन लिँदैन भनेको पनि सुनिएछ हामीले। त्यो भएको हुनाले चाहिँ हामीलाई पनि अलिकति चिन्ता भयो। हरेक 5 देखि 10 मिनटमा यहाँ एम्बुलेन्सबाट बिरामी एउटा कोरोना संक्रमित झर्छन् र उनीहरूलाई भर्ना गर्नै पर्ने खालको अक्सिजन दिनै पर्ने खालको हुन्छ। तर अस्पतालले आएको बिरामीलाई उपचार गर्न सक्दैनौँ भनेर फर्काउन सकेको छैन। तर यही अस्पतालको प्राङ्गणमै आँगनमै राखेर बाहिरै राखेर भए पनि अक्सिजन दिएर बिरामीको उपचार गरिरहेको अवस्था छ। र यति सबै हेर्दाखेरि पनि अहिले नेपालमा कोरोना संक्रमणको अवस्था नियन्त्रणमै छ है भन्न चाहिँ सकिँदैन। सरकार त निकममा सरकार हो, किनभने यसले व्यवस्थापन गर्न सकेको छैन। यो हस्पिटलले आफै गरेको म्यानेजमेन्ट हो। दैनिक 8-9 हजारको हाराहारीमा नयाँ संक्रमितहरू थपिरहेका छन् र निको भएर डिस्चार्ज हुनेको संख्या त्यसको 50% मात्रै छ। संक्रमित भएपछि कतिले एउटा सामान्य आइसोलेसन पनि पाइरहेका छैन र त्यस्तै अक्सिजनको अभाव पनि त्यत्तिकै छ र संक्रमितहरू गम्भीर भएर मृत्युवरण गर्नेको संख्या पनि त्यत्तिकै बढिरहेको छ। र यस्तो स्थितिमा सरकारको एउटा व्यवस्थापन अलिक छिटो ढङ्गले हुनुपर्ने थियो, त्यो भएको छैन। जुन हिसाबले संक्रमण बढिरहेको छ, संक्रमणको गति र सरकारको व्यवस्थापनको गति मिलिरहेको छैन। क्यामेरामा रोशन श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
जिल्ला कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र DCCMCले काठमाडौँले उपत्यकामा थप 15 दिन निषेधाज्ञा गर्न सिफारिस गरेको छ। काठमाडौँ उपत्यकाका मेयरहरूसँग सोमबार भएको छलफलपछि थप 15 दिन निषेधाज्ञा आदेश थप गर्न सिफारिस भएको हो। काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीका अनुसार यसलाई CCMCमा पठाएर निर्णय हुनेछ। यसका लागि भोलि मंगलबार काठमाडौँ, भक्तपुर, ललितपुरका प्रमुख जिल्लाधिकारीहरूको बैठक बस्नेछ। उपत्यकामा 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको थियो। पछिल्लो पटक थप भएको अवधि 29 गते सकिँदैछ। DCCMCले प्रत्येक पालिकाको सिफारिस अनुसार बिरामीको संख्या र अस्पतालको आवश्यकता अनुसार सिलिन्डर उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई आग्रह गर्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा भएका सम्पूर्ण अक्सिजन प्लान्टलाई तुरुन्त सञ्चालनमा ल्याउनका लागि नेपाल अक्सिजन उत्पादक संघलाई निर्देशन दिने निर्णय भएको छ। चीनिया अनुदानको अक्सिजन सिलिन्डर लिन नेपाल वायुसेना निगमको वाइड बडी जहाज सोमबार चीनको राजधानी बेजिङ जाँदैछ। नेपाल एयरलाइन्सका अधिकारीका अनुसार वाइड बडी जहाज आज राति 11 बजे बेजिङ प्रस्थान गर्नेछ। अक्सिजन सिलिन्डर बोकेर सो जहाज भोलिपल्ट दिउँसो 2:30 बजे काठमाडौँ आइपुग्नेछ। चीनले नेपाललाई 20,000 थान अक्सिजन सिलिन्डर अनुदानमा उपलब्ध गराउँदैछ। पहिलो खेपमा नेपाल एयरलाइन्सको वाइड बडी जहाजबाट 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर नेपाल ल्याइने मुख्य सचिव नेतृत्वको कोभिड-19 सहजीकरण समितिले जनाएको छ। चीनले यसअघि पनि नेपाललाई कोरोना विरुद्धको भेरोसेल खोपको 8 लाख डोज अनुदानमा उपलब्ध गराइसकेको छ। पछिल्लो समय कोरोना भाइरसको दोस्रो लहरको संक्रमण द्रुत गतिमा फैलिन थालेपछि अहिले झापाका पालिकाहरूले धमाधम कोभिड आइसोलेसन वार्ड निर्माण गर्न थालेका छन्। संक्रमणको दोस्रो लहर अत्यधिक बढ्दै गएपछि नेपालको मुख्य पूर्वी नाका काँकरभिट्टा समेत रहेको मेचीनगर नगरपालिकाले सुविधा सम्पन्न MBBS डाक्टर सहितको 30 बेडको आइसोलेसन वार्ड सञ्चालनमा ल्याएको हो। एक रिपोर्ट। मेचीनगर नगरपालिकाले अहिले होम आइसोलेसनमा बसेका कोरोना संक्रमित नगरवासीलाई घरघरमै औषधि पुर्याउने व्यवस्था समेत गर्दै आएको छ। यस्तै घरमा नै पुगेर स्वास्थ्य परीक्षण र अक्सिजन उपलब्ध गराउने व्यवस्था गरेको मेचीनगर सामाजिक विकास समिति संयोजक एवं मेचीनगर 4 का वडाध्यक्ष नवीन बरालले जानकारी दिनुभयो। यसका अलावा अक्सिजन सिलिन्डरको अभावमा घरमै बसेर लगाउन सकिने 100 वटा हाते अक्सिजन प्याक डिस्पोजेबलको व्यवस्था मिलाएको नगरपालिकाले जनाएको छ। यस्तै बिर्तामोड नगरपालिकाले 50 बेडको आइसोलेसन सेन्टर तयार गरेको छ। कोरोना संक्रमितको संख्या थपिँदै गएपछि बिर्तामोड नगरपालिकाले आइसोलेसन सेन्टर तयार पारेको हो। मेची आँखा अस्पतालमा 50 बेडको आइसोलेसन सेन्टर तयार गरिएको नगरपालिकाको स्वास्थ्य शाखाले जानकारी दिएको छ। जो वार्डमा चाहिँ संक्रमित हुनुभएको छ उहाँहरूलाई चाहिँ घर घरमा औषधिहरू पुर्याउने, परेको खण्डमा चाहिँ घरमै गएर चाहिँ यो स्ल्याइनहरू लगाइदिनेदेखि लिएर के पर्नुपर्ने सेवाहरूमा सम्पूर्ण वार्डका वडाध्यक्षज्यूहरू लगायत टोल विकासका सम्पूर्ण अध्यक्षज्यूहरू मेची नगरलाई कसरी जोगाउन सकिन्छ भन्ने विषयमा मेची नगरले लागि परेर कामहरू गरिरहेको अवस्था छ। यस्तै अर्जुनधारा नगरपालिकाले 20 बेडको आइसोलेसन वार्ड तयार पारेको छ। नगरमा संक्रमितको संख्या बढ्दै गएपछि आइसोलेसन सेन्टर तयार गरेको अर्जुनधारा नगरपालिकाका प्रमुख हरिकुमार राणाले बताउनुभयो। साथै नगर प्रमुख राणाले आफू चढ्ने गाडी समेत कोरोना संक्रमित नगरवासीलाई बोक्न दिएका छन्। हामीले नगरवासीहरूको सुरक्षाको निम्ति अलिकति श्वास प्रश्वासमा समस्या आइसकिसकेपछि 20 जनालाई प्रारम्भिक आइसोलेसनमा राख्नको निम्ति हामीले निर्माण गरिसकेको छौँ। 20 बेडको छ। त्यसमा हामीले आवश्यक चाहिँ अक्सिजन सिलिन्डरहरूको पनि व्यवस्थापन गरिसकेका छौँ। हामीलाई विभिन्न सहयोगी संस्थाहरूले अक्सिजनको सिलिन्डरहरू प्रदान गरिराख्नु भएको छ। यस्तै कन्काई र झापा गाउँपालिकाले पनि अक्सिजन र डाक्टर सहितको 20 बेडको आइसोलेसन वार्ड तयार गरेको जनाएको छ। जिल्लाका अन्य पालिकाहरूले पनि पछिल्लो समय कोरोना भाइरस संक्रमित बढ्न थालेपछि धमाधम आइसोलेसन वार्ड स्थापना गरिरहेका छन्। न्युज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। कञ्चनपुरको महाकाली अस्पतालमा अक्सिजनको अभाव चर्को बनेको छ। जिल्लामा अक्सिजनको अभाव भएपछि कञ्चनपुरका 4 युवा अक्सिजन परिपूर्ति गर्न लागि परेका छन्। एक रिपोर्ट।
अक्सिजनको अभावमा बिरामीहरू तडपिन थालेपछि दिनरात घामपानी र कोरोना जोखिमको चुनौतीलाई चिर्दै युवाहरू अस्पतालमा अक्सिजन पुर्याउन जुटेका छन्। यी युवाहरूले कुनै ठाउँबाट सहयोग लिएर अक्सिजनको पूर्ति गर्दै आइरहेको भने होइन, उनीहरूले दुःखजिलो गरेर कमाएको निजी रकमबाट नै अक्सिजनको अभाव हटाउन लागि परेका हुन्। पूजा ट्रेडर्सका सञ्चालक दिनेश मल्ल, कुमार श्रेष्ठ निर्माण सेवाका सञ्चालक सुशील श्रेष्ठ र राष्ट्रिय समाचार समिति कञ्चनपुरका कार्यालय प्रमुख शेरबहादुर सिंह अहिले अक्सिजन जुटाउन लागि परेका हुन्। महाकाली अस्पतालमा कोरोना संक्रमण बढ्न थालेपछि अस्पतालमा अक्सिजन नहुँदा मानिसहरूले अकालमै ज्यान गुमाइरहेका छन्। तसर्थ आगामी दिनमा पनि अक्सिजनको अभावले कुनै पनि संक्रमितले अकालमै ज्यान गुमाउन नपरोस् भनेर उनीहरू दैनिक नेपालगञ्जबाट अक्सिजन भरी महाकाली अस्पताललाई उपलब्ध गराइरहेका छन्। यसलाई एक सातासम्म निरन्तरता दिइने राष्ट्रिय समाचार समिति कञ्चनपुर कार्यालयका प्रमुख शेरबहादुर सिंह बताउँछन्। 4 दिनदेखि महाकाली अञ्चल अस्पतालमा निःशुल्क रूपमा अक्सिजन नेपालगञ्जबाट भरेर ल्याएर यहाँ उपलब्ध गराइरहेका छौँ। आज 4थो दिन हो। हामीले महाकाली अञ्चल अस्पतालसँग एक सातासम्म निःशुल्क रूपमा अक्सिजन दिने हाम्रो योजना रहेको छ। उनीहरू अहिले अस्पतालमा दिनहुँ 40 देखि 50 अक्सिजन ग्यास सिलिन्डर उपलब्ध गराइरहेका छन्। अस्पतालमा बिरामीको संख्या बढ्दै गएपछि उनीहरूले एक सातासम्म निःशुल्क रूपमा दैनिक 40 अक्सिजन सिलिन्डर उपलब्ध गराउने सम्झौता नै गरेका छन्। अस्पतालले अहिले प्रत्येक दिन 100 अक्सिजन सिलिन्डरको आवश्यकता छ। दैनिक 80 सिलिन्डरको हाराहारीमा अस्पताललाई अक्सिजन उपलब्ध भइरहेको छ। युवाहरूले जुटाएको सहयोगले केही राहत भए पनि अस्पताल आफैले अक्सिजन प्लान्ट निर्माण नगरेसम्म समस्या समाधान नहुने अस्पताल व्यवस्थापन समितिको भनाइ छ। हामीले जसरी पाउनुपर्ने छ समयअनुसार हामीले नपाएको हुनाले पनि हामीले चाहिँ स्थायी रूपबाट अक्सिजन प्लान्टको लागि आह्वान गरिएको छ र यो आह्वान यदि सफल भयो भने हामी पछिल्लो चरणमा पनि अलिकति सफल हुन्छ भन्ने कुरा छ। र यसरी चाहिँ अहिले गएको अवस्था छ। एन्टिजेन किट पनि हामीले कम पाएको अवस्था छ। पाए पनि थोरै पाउने, चेक गर्नलाई समस्या भएको, विविध कुराबाट चाहिँ अहिले समस्यामा हामी रहेको अवस्था छ। महाकाली अस्पतालमा अहिले संक्रमितको लागि बेडको संख्या 93 छ। 6वटा आइसियु बेडको संख्या छ। अहिले जिल्लामा कोरोनाका सक्रिय संक्रमितको संख्या 1371 जना छन्। न्युज 24 का लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। कोरोना संक्रमणको कारण बर्दिया लगायत देशका अधिकांश जिल्ला निषेधाज्ञामा छन्। एकातिर निषेधाज्ञा कोरोनाको कारण त्रसित बनेका सर्वसाधारण यति बेला भने सामानको मूल्य बढेको देखेर समेत आजित बनेका छन्। अन्य जिल्लामा उत्पादन भएर बर्दियाको बजारमा पुग्ने गरेको अधिकांश सामग्रीको मूल्य बढेपछि स्थानीयले त्यसको छानबिन गर्न सरकारसँग माग गरेका छन्। दर्शकहरू, पछिल्लो समय बर्दिया जिल्लामा जारी गरेको निषेधाज्ञाका कारण बर्दिया जिल्लामा पनि खाद्य पदार्थहरूको मूल्य वृद्धि भएको गुनासो आइरहेको छ। बर्दिया जिल्लामा बाहिरी जिल्लाबाट निर्माण भएर आयात गरिने वस्तुहरूको मूल्य वृद्धि भएपछि स्थानीय सर्वसाधारण समेत मर्कामा परेका छन्। बर्दिया जिल्लामा आयात हुने तेल, त्यसै गरी तेल, नुन अनि चिनी लगायतका वस्तुहरूको मूल्य एकाएक वृद्धि भएको छ भने अन्य वस्तुहरूको मूल्य समेत बढेर आइरहेको छ। जनताहरू त्यसै मारमा परिरहेका छन्। यो लकडाउनको कारणले जनता बाहिर निस्किरहेको अवस्था छैन र यसमा बजारमा जुन मूल्य वृद्धि भएको छ, जुन यो मारमा जनताहरू परिरहेका छन्, यसको लागि यो सरकारले अनुगमन समिति खडा गरेर कमसेकम न्यायिक चाहिँ जनतालाई न्याय पाउने एउटा वातावरण सृजना गर्नु पर्यो। कोभिड-19 का कारण जनताहरू स्वतः नै स्वास्थ्यको समस्यादेखि लिएर आधारभूत सामानहरूको मूल्य वृद्धिले गर्दाखेरि झन् एकदम आततायी अवस्था सिर्जना भएको छ। यो अवस्थामा सरकारले विशेष गरी अनुगमन समिति गठन गरेर हुन्छ वा कुन संयन्त्रका माध्यमबाट गएर हुन्छ सर्वसाधारण जनतालाई राहत दिनुपर्ने अवस्था नितान्त आवश्यक अवस्था सिर्जना भएको छ। तोरीको तेलको मूल्य यिनीहरूले वृद्धि गरेको नभएर कम्पनीहरूबाटै मूल्य बढाएर आएको भनेर स्वयं व्यापारीहरूले पनि भनेको अवस्था छ। अन्य अवस्था सामान्यतया अहिले त्यस्तो हामीले बाहिर सुने जस्तो पाइएको छैन। त्यो सूचना पाएको आधारमा र हामीले आफै पनि विभिन्न माध्यमबाट खोजेर के गर्न सकिन्छ, अब औषधिजन्य वस्तुहरूको पनि हामी अनुगमन गर्छौँ। यदि समयमै सरकारले यस्ता कुराहरूलाई नियन्त्रण गर्न सकेन भने एकातिर कोरोना संक्रमणका कारण मारमा परेका स्थानीयहरूलाई मूल्य वृद्धिले पनि सताउने प्रश्न देखिएको छ। यदि सरकारले यस्ता मूल्य वृद्धिहरूलाई समयमै नियन्त्रण गर्न सकेन भने कोरोनाका कारण सन्तासमा रहेका नेपालीहरू र स्थानीयहरू मूल्य वृद्धिको चपेटामा समेत पर्ने भएपछि चिन्तित देखिएका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।
अब बिजनेस न्यूज। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार सोमबार 27.41 अङ्कले बजार बढेको हो। नेप्से परिसूचक 2645.84 अङ्कमा उक्लिएको छ। नेप्से परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। सोमबार 128 कम्पनीका 75,79,003 किता सेयर किनबेच हुँदा 4,20,38,32,789 रुपैयाँ बराबरको कारोबार भएको हो। आइतबार नेप्से 18.56 अङ्कले घट्दा पनि 6,14,89,66,66,771 रुपैयाँ बराबरको कारोबार भएको थियो। सबैभन्दा बढी निजीवन बीमा समूह 346.03 अङ्क र जीवन बीमा समूह 137.82 अङ्कले बढेको हो। सोमबार शेयर बजार सूचक नेप्सेमा 27 अङ्कको बढे पनि कारोबार रकम भने 4.25 अर्ब रुपैयाँमा सीमित भएको छ। यो कारोबार रकम पछिल्लो आधा महिनाको अवधिमा सबैभन्दा न्यून हो। आइतबार 6.25 अर्ब रुपैयाँको कारोबार भएको थियो। पछिल्लो समय देखिएको राजनीतिक अन्यल भएका कारण बजारमा पर्ख र हेरको अवस्था रहेकाले कारोबार रकम कम भएको विश्लेषकहरूको भनाइ छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग। इटालीमा पुरातत्वविदहरूले 2000 वर्ष पुरानो एउटा रथ फेला पारेका छन्। पुरातत्वविदले प्राचीन रोमको पोम्पे नगर नजिक फेला पारेको विशेष समारोहमा प्रयोग गरिने एउटा रथ सार्वजनिक गरेका छन्। एउटा तबेला नजिकै चारपाङ्ग्रे रथ फेला परेको हो, जहाँ सन् 2018मा 3वटा घोडा समेत फेला परेका थिए। यो रथ चाडपर्व र परेडहरूमा प्रयोग भएको हुन सक्ने विज्ञहरूको विश्वास छ। अपवादको रूपमा यो राम्ररी संरक्षित अवस्थामा फेला परेको उनीहरूको भनाइ छ। पोम्पे नगर सन् 79मा भेसुभियस पहाडमा विस्फोट भएको ज्वालामुखीले पुरै नपुगेको थियो। उक्त नगरलाई पुरातात्विक दृष्टिकोणले एउटा खजानाको रूपमा हेरिन्छ। ज्वालामुखी विस्फोटबाट निस्केको बाक्लो खरानीको तहले उक्त नगरलाई पुरेको थियो, जसले गर्दा त्यहाँका अधिकांश भवनहरू खरानी मुनि पुरिन पुगेका थिए। पुरातत्वविदहरूका अनुसार उत्खननका क्रममा जनवरी 7 तारिकका दिन फेला पारेको उक्त प्राचीन रथलाई सुरक्षित तरिकाले बाहिर निकाल्न हप्तौं लागेको हो। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत गुमाए। विश्वासको पक्षमा 93 मत पर्दा विपक्षमा 124 मत पर्यो। ओली सरकार काम चलाउमा परिणत। प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत। ओली सरकार काम चलाउमा परिणत भएसँगै आगामी बजेट अन्यलमा नारा लोकप्रिय लगाए पनि व्यवहारमा उतार्न नसक्दा ओली सरकारको आर्थिक पक्ष कमजोर। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको कारण थप 139 जनाको मृत्यु। 9127 जनामा संक्रमण पुष्टि। अक्सिजन अभावले निजी अस्पतालहरूले भर्ना लिन छोडेपछि संक्रमितले उपचार पाउन छाडे। काठमाडौँका केन्द्रीय अस्पतालहरूको अवस्था नियन्त्रण बाहिर। म्यानेजमेन्ट हो, किनभने सरकारले व्यवस्थापन गरेको हुन्थ्यो भने त बेडमा हुन्थ्यो बिरामीहरू। र काठमाडौँ उपत्यकामा थप 15 दिन निषेधाज्ञा गर्न सिफारिस। मंगलबार उपत्यकाको 3वटा जिल्ला प्रमुखले निर्णयार्थ सीसीएमसी पठाउने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा कोरोना नियन्त्रणमा छ भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई दिएको अभिव्यक्ति झुटो होइन र झुटो हो भनेले तालीमा र होइन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।